हेलो एभ्रीवन, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। हामीले यस अघिका भिडियोमा भ्यालु एडेड ट्याक्स भनेको के हो र कस्तो कस्तो आइटममा भ्याट लाग्ने गर्छ र सेड्युल टू अनुसार भ्याट नलाग्ने आइटमहरूको बारेमा हामीले अलरेडी डिस्कस गरिसक्यौँ र आज हामी यस भिडियोमा भ्याटसँग रिलेटेड फर्दर कन्सेप्टहरू पढ्न जाँदैछौँ र जेनरली हाम्रो भ्याट चाहिँ के केमा लाग्ने छ भन्ने कुरा चाहिँ हामी यहाँ गर्ने गर्दछौँ। जस्तै ट्रान्जेक्सन अट्र्याक्टिङ भ्याट हाम्रो टपिक रहेको छ, ट्रान्जेक्सन अट्र्याक्टिङ भ्याटको बारेमा। जस्तै यो कुरा चाहिँ हाम्रो सेक्सन 5 गर्ने गर्दछ, सेक्सन 5 अफ द भ्याट एक्ट 2052। र हाम्रो यस्तो ट्रान्जेक्सन जुन ट्रान्जेक्सनमा चाहिँ भ्याट लाग्ने गर्दछ, जस्तै यदि चाहिँ कुनै पनि गुड्स अर द सर्भिसेस चाहिँ के छ सप्लाई भएको छ विदिन अ स्टेट अफ द नेपाल भनेदेखि त्यस्तो गुड्समा पनि भ्याट लाग्ने गर्दछ र इम्पोर्ट इन्टु स्टेट अफ द नेपाल भनेदेखि त्यस्तो केसमा पनि भ्याट लाग्ने गर्दछ र एक्सपोर्ट फ्रम द स्टेट अफ द नेपाल अर्थात् नेपालबाट चाहिँ कुनै पनि वस्तु चाहिँ निर्यात भएको छ भनेदेखि त्यस्तो गुड्समा अथवा सर्भिसमा पनि भ्याट लाग्ने गर्दछ। र भयो हाम्रो गुड्स एन्ड सर्भिसेस सप्लाई within the state of Nepal, supply within the state of the Nepal. र अर्को रहेको छ goods and services import into the state of Nepal. र अर्को रहेको छ हाम्रो export from the state of Nepal, export from the state of the Nepal. जस्तै के भन्दा चाहिँ गुड्स एन्ड द सर्भिसेस एक्सपोर्ट फ्रम द स्टेट अफ द नेपाल भनेदेखि यो तिनवटा टेरिटोरियल कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ भ्याट लाग्ने गर्दछ। जस्तै गुड्स अथवा सर्भिसहरू सप्लाई हुँदैछ नेपालभित्रै भनेदेखि त्यस्तो अवस्थामा पनि भ्याट लाग्ने गर्दछ र गुड्स र सर्भिसेस जसमा नेपालमा चाहिँ गुड्सहरू र सर्भिसेसहरू चाहिँ इम्पोर्ट गर्दै अथवा आयात गर्दैछ भनेदेखि त्यसमा पनि भ्याट लाग्ने गर्दछ। र अर्को रह्यो हाम्रो एक्सपोर्ट अर्थात् निर्यात, नेपालबाट चाहिँ कुनै पनि गुड्स तथा सर्भिसहरू चाहिँ एक्सपोर्ट हुँदैछ भनेदेखि त्यस्तोमा पनि भ्याट लाग्ने गर्दछ, त्यस्तो गुड्स र सर्भिसमा पनि भ्याट लाग्ने गर्दछ। यदि यो तिनवटा कन्डिसन सेटिस्फाइड भएन भने के भयो त भ्याट लाग्दैन, नो भ्याट, भ्याट लाग्ने गर्दैन, भ्याट लाग्दैन है नि त। र यसरी भयो हाम्रो ट्रान्जेक्सन अट्र्याक्टिङ भ्याट एज पर सेक्सन 5 अनुसार। जस्तै अब हामीलाई भने चाहिँ अब हामीलाई के कुरा थाहा हुनु पऱ्यो भन्दा चाहिँ यो गुड्स र सर्भिसेस चाहिँ कताबाट चाहिँ सप्लाई भइरहेको छ त भन्ने कुरा चाहिँ हामीले हेर्नु पऱ्यो। जस्तै हामीले सप्लाईको कुरा गरौँ है, जस्तै नम्बर 1 supply of goods जुन कुरा चाहिँ हाम्रो रुल 15 गर्ने गर्दछ। supply of the goods भन्ने बित्तिकै जस्तै यो कुन प्लेसबाट चाहिँ गुड्स चाहिँ सप्लाई भइरहेको छ भनेर चाहिँ थाहा हुनु पऱ्यो के। जस्तै यहाँ रहेको छ द प्लेस अफ supply
of goods is as follows. Number A ma rahyo. Sell or transfer of movable goods. यदि चाहिँ मुभेबल गुड्स लाई चाहिँ सेल अथवा ट्रान्सफर गरेको छ भनेदेखि यस्तो अवस्थामा प्लेस अफ द सप्लाई के हो त भन्दा प्लेस अफ द सप्लाई अर द ट्रान्सफर अफ द मुभेबल गुड्सको हकमा चाहिँ के हुन्छ भन्दा चाहिँ के हो त भन्दा प्लेस वेयर द सच गुड्स आर सोल्ड अर द ट्रान्सफर नै उसको प्लेस अफ द सप्लाई अफ द गुड्स हो के रहेछ त द प्लेस where the place where such goods are sold or transferred भन्ने कुरा चाहिँ यहाँ रह्यो यसै गरी अब अन्य गुड्सको हकमा रहेको छ हाम्रो बीमा इमुभेबल गुड्स हाम्रो इमुभेबल गुड्सको हकमा के हुन्छ त इमुभेबल गुड्सको हकमा चाहिँ हाम्रो प्लेस अफ द सप्लाई भनेको चाहिँ के हो भन्दा चाहिँ जहाँ चाहिँ त्यो गुड्स लोकेटेड छ नि जुन इमुभेबल गुड्स हो त्यो नै हाम्रो के भयो प्लेस अफ द सप्लाई अफ द गुड्स भयो हाम्रो यो इमुभेबल गुड्सको हकमा हामीलाई थाहा नै छ इमुभेबल गुड्स भनेको चाहिँ यस्तो गुड्स हो जुन गुड्सलाई चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ हामीले ट्रान्सफर गर्न अथवा लगेर जान सक्दैनौँ भनेर के रहेछ त भन्दा द प्लेस वेयर सच गुड्स आर लोकेटेड यो सीमा रहेको छ इम्पोर्टेड गुड्स इम्पोर्टेड गुड्स अर्थात् हामीले आयात गरी लिएर आएको गुड्सको चाहिँ प्लेस भनेको चाहिँ के हो भन्दा चाहिँ कस्टम फ्रोनिटर अथवा कस्टम पोइन्ट नै रहेको छ के हुन्छ द प्लेस अफ इम्पोर्टेड गुड्स चाहिँ के भयो त कस्टम पोइन्ट इन नेपाल इन्ट्री इन्ट्री कस्टम पोइन्ट इन नेपाल र हाम्रो अर्को गुड्स रहेको छ सेल्फ सेल्फ कन्जम्सन भने चाहिँ आफैले युज गर्ने भनेदेखि आफ्नै प्रयोजनको लागि चाहिँ युज गर्ने गुड्सहरूको हकमा चाहिँ प्लेस भनेको चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ जहाँ चाहिँ त्यो प्रड्युसर अथवा भेन्डरले चाहिँ गुड्स रिसाइड गर्छ त्यो नै हाम्रो भयो प्लेस अफ द सप्लाई इन केस अफ द सेल्फ कन्जम्सन गुड्सको हकमा द प्लेस वेयर द प्रड्युसर अर भेन्डर अफ सच गुड्स रिसाइड्स र हाम्रो यसरी चारवटा गुड्सहरूको केसमा चाहिँ प्लेस अफ द सप्लाई यस प्रकार रहेको छ जस्तै यदि यो गुड्स चाहिँ सेल अर ट्रान्सफर अफ मुभेबल गुड्सको हकमा के रहेछ भन्दा चाहिँ द प्लेस वेयर द सच गुड्स आर सोल्ड अर द ट्रान्सफर जहाँ चाहिँ त्यो गुड्स चाहिँ बेचिएको छ अथवा ट्रान्सफर गरिएको छ त्यो नै भयो प्लेस अफ द सप्लाई अफ द मुभेबल गुड्स र हाम्रो इमुभेबल गुड्स इमुभेबल गुड्स भन्ने बित्तिकै हाम्रो के भयो त जुन गुड्सलाई चाहिँ हामीले एक ठाउँबाट
अर्को ठाउँमा चाहिँ हामीले ट्रान्सफर गर्न सक्दैनौँ भनेदेखि यसको हकमा चाहिँ द प्लेस वेयर द सच गुड्स आर लोकेटेड त्यो गुड्स चाहिँ जहाँ लोकेटेड रहेको छ त्यही नै प्लेस अफ द सप्लाई अफ द गुड्स हो र हाम्रो इम्पोर्टेड गुड्स अर्थात् आयात गरिएको गुड्सको हकमा चाहिँ प्लेस अफ द इम्पोर्टेड गुड्स के हुन्छ त भन्दा इन्ट्री कस्टम पोइन्ट इन नेपाल अर्थात् कस्टम फर्निटर रहेको छ र अर्को रहेको छ डीमा सेल्फ कन्जम्सन अर्थात् प्रोड्युसर अथवा भेन्डर आफैले चाहिँ आफ्नो युजको लागि राखिएको गुड्सलाई चाहिँ सेल्फ कन्जम्सन गुड्स भनिन्छ र त्यसको प्लेस अफ द सप्लाई भनेको चाहिँ त्यो भेन्डर अथवा प्रोड्युसरले त्यो गुड्सलाई राखिएको ठाउँलाई नै मानिन्छ अर्थात् द प्लेस वेयर द प्रोड्युसर अर द भेन्डर अफ द सच गुड्स रिसाइड्स भन्ने कुरा यहाँ रहेको छ यसरी रह्यो हाम्रो प्लेस अफ द सप्लाई अफ द गुड्स है जस्तै हाम्रो त सप्लाई अफ द गुड्स मात्रै भयो नि त अब हामीलाई चाहिँ प्लेस अफ द सप्लाई अफ द सर्भिसेसको बारेमा पनि हामी यहाँ हेर्छौँ प्लेस अफ सप्लाई अफ सर्भिसेस प्लेस अफ द सप्लाई अफ द सर्भिसेसको हकमा के छ भन्दा चाहिँ रुल 16 जुन कुरा चाहिँ हाम्रो रुल 16 गर्ने गर्दछ र सर्भिसेसको हकमा चाहिँ प्लेस अफ द सप्लाई भनेको चाहिँ जहाँ चाहिँ त्यो सर्भिसको बेनिफिट रिसिभ गरेको छ नि हो त्यो प्लेस नै रहेको हुन्छ प्लेस अफ द सप्लाई अफ द सर्भिसेस जुन यस प्रकार रहेको छ है द प्लेस अफ सप्लाई अफ अ सर्भिस शाल बी द प्लेस वेयर द बेनिफिट अफ सर्भिस इज रिसिभ्ड त्यो सर्भिसको बेनिफिट जहाँ रिसिभ हुन्छ त्यसलाई नै हामीले सप्लाई अफ द सर्भिसेस भनेर प्लेस अफ द सप्लाई अफ द सर्भिसेस भनेर मान्छ के रहेछ त हाम्रो यो प्लेस अफ द सप्लाई अफ द सर्भिसेस जुन कुरा चाहिँ हाम्रो रुल 16 कुरा गर्ने गर्दछ द प्लेस अफ द सप्लाई अफ द सर्भिसेस शाल बी द प्लेस वेयर द बेनिफिट अफ द सर्भिस इज रिसिभ जहाँ चाहिँ यो सर्भिसको बेनिफिट रिसिभ हुन्छ त्यो नै सप्लाई अफ द सर्भिसेसको केसमा चाहिँ त्यो प्लेस रहेको पाइन्छ र हामीले एक्जेम्प्टेड आइटम जुन कुरा चाहिँ हाम्रो सेड्युल 1 चाहिँ कभर गर्ने गर्दछ जस्तै अब के हुन्छ जस्तै एग्रिकल्चरल प्रोडक्टहरूमा एजुकेसनसँग रिलेटेड जस्तै बुकहरूसँग रिलेटेड त्यस्तो आइटमहरूमा चाहिँ भ्याट लाग्नै गर्दैन र हामीलाई एउटा कुरो के थाहा छ भन्दाखेरि जस्तै हाम्रो सेड्युल टू अनुसार के हुन्छ भन्दा चाहिँ सेड्युल अनुसार चाहिँ जेरो रेट भ्याटको बारेमा कुरा गर्छ र सेड्युल 1 चाहिँ नो भ्याट आइटमको बारेमा कुरा गर्छ जसमा चाहिँ जेरो रेट भ्याट पनि लाग्ने गर्दैन नो भ्याट आइटमको बारेमा कुरा गर्दछ जेनरली चाहिँ हामीलाई चाहिँ एक्जाममा चाहिँ जेरो रेट भ्याट र नो भ्याटको बारेमा चाहिँ डिफ्रेन्स सोधिरहेको हुन्छ है जस्तै अब हामी यहाँ हेरौँ यो दुई बिच भिन्नता डिफ्रेन्स बिट्विन जेरो रेट भर्सेस नो भ्याट जस्तो के रहेको छ त हाम्रो यहाँ बेसिस
र म्याक्सिमम एग्जाम मा चाहिँ यो दुई बीच भिन्नता चाहिँ सोधिरहेको हुन्छ है जेरो रेट र नो ब्याड आइटम जस्तै हाम्रो यो बेसिस यहाँ रहेको छ राम्रो छ रेट अफ ब्याड भने चाहिँ ब्याडको रेट कति हुन्छ त भन्दा जेरो रेटको केसमा ब्याडको रेट भनेको 0% हुन्छ र नो ब्याडमा चाहिँ नो ब्याड इज लेविड एट अल भन्ने कुरा गर्छ है र एउटा भयो हाम्रो डिफरेन्स र अर्को रहेको छ ब्याड इन्भोइसको कुरा रहेको छ ब्याड इन्भोइस भने चाहिँ जेरो रेट भएको केसमा चाहिँ ब्याड इन्भोइस चाहिँ इस्यु गर्नुपर्ने हुन्छ कि यसमा चाहिँ के हुन्छ ब्याड इन्भोइस शाल बी इस्युड र हाम्रो नो ब्याडको केसमा चाहिँ नो रिक्वायरमेन्ट नो रिक्वायरमेन्ट अफ इस्युइङ ब्याड इन्भोइस यसरी हाम्रो डिफरेन्स रह्यो दुईवटा र अर्को हाम्रो डिफरेन्स रहेको छ रजिस्ट्रेसन रिक्वायरमेन्ट डिफरेन्सको बेसिस जस्तै रजिस्ट्रेसन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यहाँ रहेको छ जस्तै जेरो रेट भ्याट आइटम छ भनेदेखि चाहिँ यसले चाहिँ गर्नुपर्ने हुन्छ यस रजिस्ट्रेसन इज रिक्वायरमेन्ट बट यदि नो भ्याट आइटम छ भन्दा चाहिँ नो रजिस्ट्रेसन इज रिक्वायरमेन्ट भन्ने कुरा चाहिँ रह्यो है यसरी सर्ट फर्ममा मैले लेखेको छ तर हजुरहरूले एक्जाममा यसरी सर्ट फर्ममा नलेख्नु होला र अर्को रहेको छ अदर फर्मेलिटिज एज पर द एक्ट भने चाहिँ के छ त भन्दा चाहिँ अदर फर्मेलिटिज एज पर दिस एक्ट यो जेरो रेट भ्याट आइटमको केसमा चाहिँ यिनीहरूले चाहिँ अदर फर्मेलिटी चाहिँ पुरा गर्नुपर्छ यस कस्तो कस्तो फर्मेलिटिजहरू भन्दा चाहिँ जस्तै उनीहरूले चाहिँ भ्याट रिटर्न फाइलिङ गर्नुपर्ने भयो भ्याट रिटर्न फाइलिङदेखि लिएर उनीहरूले अन्य जस्तै सर्टिफिकेटहरू प्राप्त गर्नुपर्नेदेखि लिएर ब्याट पेड गर्नुपर्ने रहेको छ है ब्याट पेड गर्नुपर्ने र तर यो नो ब्याट आइटमको केसमा चाहिँ यस्तो कुनै पनि फर्मेलिटी चाहिँ रहँदैन नो रिक्वायरमेन्ट र अर्को रहेको छ हाम्रो डिफरेन्सको केसमा चाहिँ लिस्ट अफ आइटम्स भनेपछि आइटम्सहरूको चाहिँ लिस्टको बारेमा जस्तै जुन कुरा हाम्रो यो जेरो रेटको कुरा चाहिँ हाम्रो सेड्युल टूमा गर्ने गर्दछ र नो ब्याड आइटम चाहिँ सेड्युल वानमा कुरा गर्ने गर्दछ यसरी हाम्रो डिफरेन्स रहेको छ जेरो रेट भ्याट आइटम र नो भ्याट आइटमको केसमा जस्तै हाम्रो जेरो रेट र नो भ्याट आइटमको केसमा चाहिँ यदि रेट अफ द भ्याट कति हुन्छ भन्ने कुरा यहाँ गरिएको छ जस्तै जेरो रेटको केसमा 0% लाग्ने भयो भ्याट र नो भ्याटको केसमा चाहिँ भ्याट नै लाग्ने भएर नो भ्याट इज लेविड एट अल र भ्याट इन्भोइस चाहिँ यदि जेरो रेट छ भनेदेखि चाहिँ भ्याट इन्भोइस चाहिँ इस्यु गर्नु पऱ्यो भ्याट इन्भोइस सेल्फ इस्युड र
नो भ्याट आइटम छ भनेदेखि चाहिँ नो रिक्वायरमेन्ट अफ इस्युइङ भ्याट इन्भोइस भन्ने गर्दछ र रजिस्ट्रेसन रिक्वायरमेन्ट रजिस्ट्रेसन गर्ने कि नगर्ने त भन्ने कुरा पनि जस्तै जिरो डेट छ भनेदेखि रजिस्ट्रेसन गर्नु पऱ्यो र यदि जिरो डेट छैन भनेदेखि चाहिँ रजिस्ट्रेसन रिक्वायरमेन्ट भएन र अदर फर्मेलिटिजहरू हुन्छ जस्तै रजिस्ट्रेसन बाहेक जस्तै के हुन्छ त भ्याट रिटर्न फाइलिङदेखि लिएर भ्याट पेड गर्ने जस्तै त्यो सबै अदर फर्मेलिटिजहरू चाहिँ जिरो रेट भ्याट आइटम भएका बिजनेसहरूले चाहिँ अदर फर्मेलिटिजहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ यो एक्ट अनुसार र नो भ्याटको केसमा चाहिँ नो रिक्वायरमेन्ट कुनै पनि रिक्वायरमेन्ट रहँदैन र लिस्ट अफ द आइटम लिस्ट अफ द आइटम भने चाहिँ जिरो रेटेड आइटमको बारेमा चाहिँ हाम्रो सेड्युल टूले चाहिँ लिस्ट गरिएको छ आइटमहरूलाई र सेड्युल वान चाहिँ हाम्रो नो भ्याट आइटमको बारेमा यसले कुरा गर्ने गर्दछ यसरी रह्यो हाम्रो रेट जिरो रेट र नो भ्याट आइटम बिच भिन्नता जस्तै अब हाम्रो एक्सपोर्टको केसमा जस्तै एक्जाम्पलको लागि एक्सपोर्टको केसमा जिरो रेट लाग्ने गर्दछ एक्सपोर्ट भने चाहिँ हाम्रो के भयो त जसमा चाहिँ एक्सपोर्ट भने चाहिँ निर्यात निर्यातको केसमा 0% भयो र नो भ्याट भने चाहिँ जस्तै एग्रिकल्चरल प्रोडक्टहरूमा बुकहरूमा जस्तै प्रिन्टिङ गर्ने पब्लिकेसनहरूको हकमा चाहिँ यसले कुरा गर्ने गर्दछ है सेड्युल वानले चाहिँ र अब हामीलाई थाहा छ अब भ्याटमा चाहिँ यसरी रजिस्ट्रेसन चाहिँ कसले हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जस्तै यहाँ एउटा रहेछ रजिस्ट्रेसन गर्ने पनि हाम्रो तरिका रहेको छ कि रजिस्ट्रेसन रिक्वायरमेन्ट केसमा पनि रजिस्ट्रेसन है रजिस्ट्रेसन भन्ने बित्तिकै हाम्रो तिनवटा कुरा आउँछ एउटा भनेको कम्पलसरी रजिस्ट्रेसन कम्पलसरी रजिस्ट्रेसन र अर्को भनेको टेम्पोररी रजिस्ट्रेसन र अर्को भनेको भोलुन्टरी रजिस्ट्रेसन भोलुन्टरी रजिस्ट्रेसन रहेको छ यसरी तिन प्रकारको चाहिँ रजिस्ट्रेसन रहेको छ यो भ्याट एक्ट 2052 अनुसार के भयो त जस्तै रजिस्ट्रेसन भन्ने बित्तिकै हामीले दर्ता भने चाहिँ भ्याटमा दर्ता चाहिँ कुन तरिकाले हुन पाइन्छ भन्दा चाहिँ एउटा चाहिँ कम्पलसरीली भने मतलब यो नियमअनुसार नै भ्याट एक्ट 2052 अनुसार चाहिँ अनिवार्य रूपमा चाहिँ रजिस्ट्रेसन हुनुपर्ने संस्था अथवा व्यवसायलाई चाहिँ यसले बुझिन्छ र यो टेम्पोररी रजिस्ट्रेसन भनेको चाहिँ जसले चाहिँ सर्टेन पिरियडको लागि मात्रै चाहिँ भ्याटमा चाहिँ रजिस्टर हुनुपर्ने हुन्छ र त्यसै गरी यो हाम्रो भोलुन्टरी रजिस्ट्रेसन भनेको चाहिँ यदि पर्सन चाहिँ ट्याक्सेबल गुड्समा रजिस्टर गर्छ तर अन्य कुनै रिजनको कारणले गर्दा चाहिँ उसले चाहिँ भ्याटमा जान पर्ने कुनै पनि कम्पलसरी देखिँदैन त्यस्तो अवस्थामा चाहिँ त्यो पर्सनले चाहिँ भोलुन्टरीले स्वतः आफैले नै भ्याटमा चाहिँ रजिस्टर हुन पाउँछ है र यसरी रह्यो हाम्रो रजिस्ट्रेसनको कुरा सर्फमा है कम्पलसरी रजिस्ट्रेसनमा चाहिँ हाम्रो चाहिँ जस्तै एउटा थ्रेसवर्डको कारणले गर्दा कसरी भन्दा चाहिँ तिनवटा कुरा छ एउटा ड्यु टु थ्रेसोल्ड थ्रेसहरूको कारणले गर्दा एउटा चाहिँ थ्रेसहोल्ड भयो र अर्को भयो ड्यु टु सम प्रोक्सी कन्डिसन प्रोक्सी कन्डिसनको कारणले गर्दा अथवा स्पेसिफिक ट्रान्जेक्सन यसमा चाहिँ के हुन्छ इभन वेन थ्रेसहोल्ड इज नट मेट यसरी चाहिँ हाम्रो चाहिँ तिनवटा कन्डिसनमा चाहिँ कम्पलसरी रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ जस्तै ड्यु टु थ्रेसहोल्डको कारणले गर्दा र
due to proxy condition र अर्को specific transaction even when the threshold is not meet को केसमा पनि लाग्ने गर्दछ यसरी रहेको छ हाम्रो registration गर्नुपर्ने conditionहरु जस्तै यो threshold भन्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ फेरि दुईटा कुरा आउँछ threshold मा पनि जस्तै एउटा हुन्छ गुड्स को हकमा है के भयो एउटा भयो हाम्रो गुड्स को हकमा र अर्को भयो हाम्रो सर्भिस को हकमा गुड्स भयो एउटा र अर्को भयो सर्भिसेस र अर्को पनि रहेको छ त्यो भनेको गुड्स एन्ड सर्भिसेस गुड्स एन्ड सर्भिसेस जस्तै यहाँ हाम्रो थ्रेसहोल्ड रहेको छ यदि चाहिँ कुनै पनि पर्सनले चाहिँ गुड्समा डिल गर्छ भनेदेखि उसको लागि थ्रेसहोल्ड उसको चाहिँ यदि चाहिँ 5 मिलियन भन्दा बढी मोर देन 5 मिलियन भन्दा बढी चाहिँ उसको ट्रान्ज्याक्सन अथवा टर्नओभर छ भनेदेखि चाहिँ के भयो त मिलियन टर्नओभर है टर्नओभर छ भनेदेखि त्यो बिजनेस पर्सनले चाहिँ भ्याटमा जानु पर्यो र यदि सर्भिसमा डिल गर्छ भनेदेखि चाहिँ उसको लागि थ्रेसहोल्ड लिमिट भनेको चाहिँ कस्तो भन्दा चाहिँ यदि उसको टर्नओभर चाहिँ मोर देन 2 मिलियन भएको केसमा चाहिँ उसले चाहिँ भ्याटमा जानुपर्ने हुन्छ र गुड्स एन्ड सर्भिसेसको हकमा पनि यदि उसको टर्नओभर चाहिँ मोर देन 2 मिलियन टर्नओभर छ भनेदेखि पनि के गर्नु पर्यो भन्दा यसरी जानु पर्यो है भ्याटमा जानु पर्यो भन्छ के भयो त हाम्रो गुड्स को हकमा यदि मोर देन 5 मिलियन टर्नओभर छ भनेदेखि भ्याटमा जानु पर्यो र यो गुड्स एन्ड सर्भिसेस दुवैमा डिल गर्छ भनेदेखि त्यस्तो कुरामा चाहिँ यदि उसको टर्नओभर चाहिँ मोर देन 12 मिलियन टर्नओभर हुन्छ भनेदेखि ऊ चाहिँ भ्याटमा जानु पर्यो र सर्भिसेसको हकमा पनि मोर देन द 2 मिलियन टर्नओभर भयो भनेदेखि भ्याटमा जानु पर्यो तर यो हामीले 5 मिलियनको कुरा गर्यो भने चाहिँ कहिलेको त 5 मिलियन भन्दाखेरि यो भनेको चाहिँ विदिन 12 मन्थ है 12 महिनाभित्र चाहिँ यदि चाहिँ यसरी 5 मिलियन भन्दा बढी चाहिँ टर्नओभर एक्सिड हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ भ्याटमा जानुपर्छ भन्ने कुरो गर्छ यो पनि हाम्रो के भयो विदिन 12 मन्थ अर्को रेसमा पनि रह्यो यो भनेको विदिन 12 मन्थ यसरी 12 मन्थभित्र जानुपर्ने हुन्छ यो भनेको ड्यु टु थ्रेसहोल्डको कारणले गर्दा भयो र अर्को ड्यु टु द सम प्रोक्सी कन्डिसनहरूको बारेमा र स्पेसिफिक ट्रान्ज्याक्सन इभन वेन द थ्रेसहोल्ड इज नट लिमिटको बारेमा हामी नेक्स्ट भिडियोमा चर्चा गर्छौँ यसमा हामीले यसरी सर्टमा मात्रै गुड्स र सर्भिसेस भएको हकमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ र यसरी हामीले रजिस्ट्रेसनको केस जस्तै कम्पलसरी रजिस्ट्रेसनको हकमा चाहिँ कम्पलसरी रूपमा चाहिँ रजिस्टर हुनु पऱ्यो कि है र साथै यसरी रजिस्ट्रेसनको कुरा आइसकेपछि अब हाम्रो के आउँछ भन्दा चाहिँ डी रजिस्ट्रेसनको कुरा पनि आउने गर्छ के आउँछ डी रजिस्ट्रेसन डी रजिस्ट्रेसन जसलाई चाहिँ रजिस्ट्रेसन खारेज गर्ने कुराहरू हुन्छ जस्तै हाम्रो रजिस्ट्रेसन खारेज गर्ने अर्थात् डी रजिस्ट्रेसन गर्नुपर्ने कन्डिसनहरू पनि रहेको हुन्छ जस्तै यदि चाहिँ कुनै पनि ट्याक्स पेयरले चाहिँ यो एक्टको चाहिँ भोलेट गर्यो भनेदेखि त्यस्तो अवस्थामा पनि डी रजिस्ट्रेसन गर्ने काम गर् डी रजिस्ट्रेसन गर्ने गर्दछ र साथसाथै यदि चाहिँ उनीहरूले चाहिँ विदिन 12 मन्थ्सभित्रसम्म लगातार चाहिँ कुनै पनि भ्याटहरू अथवा भ्याट रिटर्न फाइलिङ चाहिँ गरेन भनेदेखि अथवा जेरो रेट जेरो
रेडको दरले अथवा जेरोको दरले ब्याड रिटर्न फाइलिङ गर्यो भनेदेखि त्यस्तो अवस्थामा पनि डी रजिस्ट्रेसन हुने गर्दछ र साथै यदि कुनै पनि भ्याटहरू एमाउन्टहरू चाहिँ पेड गरेन भनेदेखि चाहिँ डी रजिस्ट्रेसन गर्ने काम गर्दछ हो यो डी रजिस्ट्रेसन भन्नुको अर्थ के भन्दा चाहिँ रजिस्टर गरिएको बिजनेसलाई चाहिँ डी रजिस्टर गर्नु है यदि चाहिँ भोलन्टरी रजिस्ट्रेसन गरिएको पर्सनले चाहिँ यदि म डी रजिस्टर हुन्छु अब मलाई भ्याटमा जान मन छैन भन्यो भने उसले चाहिँ एप्लिकेसन मेड गरेर कन्सर्न डिपार्टमेन्टलाई ऊ चाहिँ डी रजिस्टर हुन पाइन्छ भन्ने कुरा चाहिँ हाम्रो यो भ्याट एक्ट 2052 चाहिँ प्रोभिजनहरू प्रोभाइड गरिएको पाइन्छ यो भयो हाम्रो छोटो डी रजिस्ट्रेसनको बारेमा कन्सेप्ट है र यसरी हामीले आज यस भिडियोमा चाहिँ थ्रेसहरूको बारेमा पनि पढ्यौँ जस्तै हाम्रो यो 5 मिलियन 2 मिलियन को केस भनेको सबै विदिन अ 12 मन्थ भनेपछि 12 महिनाभित्र भएको कारोबारहरूको बारेमा कुरा गऱ्यौँ र हामी यस भिडियोमा हामीले गरेका कुराहरू भनेको के छ त जस्तै यहाँ रहेको छ ट्रान्जेक्सन अट्र्याक्टिङ भ्याट सेक्सन 5 अनुसार चाहिँ कस्तो ट्रान्जेक्सनमा चाहिँ भ्याट अट्र्याक्ट गर्छ भन्ने कुरा यहाँ रहेको छ जस्तै गुड्स एन्ड द सर्भिसेस सप्लाई विदिन द स्टेट अफ द नेपाल यदि चाहिँ गुड्स र सर्भिसेस चाहिँ सप्लाई भएको छ विदिन अ टेरिटोरी अफ द नेपाल अथवा विदिन अ स्टेट अफ द नेपाल भनेदेखि त्यस्तो केसमा पनि भ्याट लाग्ने गर्दछ र गुड्स एन्ड द सर्भिसेस इम्पोर्टेड इन्टु द स्टेट अफ द नेपाल भन्छ नेपालमा चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ आयात भएर आउँछ भनेदेखि त्यस्तो गुड्स र सर्भिसेसमा पनि भ्याट लाग्ने गर्दछ गुड्स एन्ड द सर्भिसेस इम्पोर्ट इन्टु द स्टेट अफ द नेपाल र अर्को रहेको छ एक्सपोर्ट फ्रम द स्टेट अफ द नेपाल यदि कुनै पनि गुड्स र सर्भिसेसहरू नेपालबाट चाहिँ निर्यात हुन्छ भनेदेखि त्यस्तो हकमा पनि भ्याट लाग्ने गर्दछ जस्तै हाम्रो अब के हुन्छ भन्दा चाहिँ नो भ्याट भन्नुको अर्थ के भयो भन्दा चाहिँ भ्याट नलाग्ने 0% दरले पनि भ्याट नलाग्नेको बारेमा कुरा गर्ने गर्दछ यसरी हाम्रो सप्लाई अफ द गुड्सको केसमा रुल 15 कुरा गर्छ र प्लेस अफ द सप्लाई अफ द गुड्सहरू चाहिँ यस प्रकार रहेको थियो है जस्तै मुभेबल गुड्सको हकमा के भयो त भन्दा चाहिँ द प्लेस वेयर द सच गुड्स आर सोल्ड अर द ट्रान्सफर्ड है र इमुभेबल गुड्सको हकमा चाहिँ वेयर द सच गुड्स वेयर लोकेटेड त्यो गुड्स चाहिँ जहाँ लोकेट गरिएको छ त्यो नै प्लेस अफ द इमुभेबल गुड्स रहेको छ र इम्पोर्टेड गुड्सको हकमा चाहिँ द प्लेस अफ द इम्पोर्टेड गुड्स केसमा के भयो त भन्दा चाहिँ इन्ट्री कस्टम पोइन्ट इन द नेपाल भने चाहिँ त्यो जुन कस्टम प्रोनेटर चाहिँ हाम्रो इम्पोर्टेड गुड्सको चाहिँ प्लेस अफ द सप्लाई रहेको छ र सेल्फ कन्जम्सन गरेको हकमा चाहिँ त्यो गुड्सहरू चाहिँ जहाँ रिसाइड गर्छ नि यो भेन्डर र प्रोड्युसरहरूले हो त्यही नै प्लेस अफ द सप्लाई रहेको छ र अर्को हाम्रो रहेको छ प्लेस अफ द सप्लाई अफ द सर्भिस सर्भिसको केसमा चाहिँ रुल 16 गभर्न गर्ने गर्दछ र त्यस्तो अवस्थामा चाहिँ प्लेस भने चाहिँ कहाँ भन्दा त द बेनिफिट अफ द सर्भिस इज रिसिभ जहाँ चाहिँ त्यो सर्भिसको बेनिफिट रिसिभ गरिन्छ त्यो नै भयो प्लेस अफ द सप्लाई अफ द सर्भिसेस र यसरी हामीले सेड्युल 2 के हुन्छ भन्यो जेरो रेट भ्याटको बारेमा डिल गरेको छ र सेड्युल 1 चाहिँ नो भ्याट आइटमहरूलाई चाहिँ लिस्ट गरिएको छ भन्ने कुरा हेऱ्यौँ र यहाँ रहेको थियो हाम्रो डिफ्रेन्स बिट्विन द जेरो भ्याट भर्सेस नो भ्याट भन्छ जस्तै हाम्रो बेसिस रहेको थियो रेट अफ द भ्याट र भ्याट इन्भोइसेसको र रजिस्ट्रेसन रिक्वायरमेन्ट र अदर फेसिलिटी फर्मेलिटिज एज पर दिस एक्ट र लिस्ट अफ द आइटमको बारेमा यहाँ हेरेको थियो है एकदम सजिलो छ सजिलो तरिकाले लेखेको छ यसलाई एकपल्ट राम्रोसँग पढ्नु होला र अर्को रहेको छ हाम्रो रजिस्ट्रेसनको बारेमा है रजिस्ट्रेसन पनि हाम्रो के हुन्छ त भन्दा रजिस्ट्रेसन पनि 3 तरिकाको हुन्छ एउटा भनेको कम्पलसरी रूपमा गर्नुपर्ने रजिस्ट्रेसन र अर्को भनेको हाम्रो टेम्पोररी रजिस्ट्रेसन र अर्को भनेको हाम्रो भोलन्टरी रजिस्ट्रेसन भोलन्टरी रूपमा गर्नुपर्ने दर्ता जस्तै अब कम्पलसरी रजिस्ट्रेसनको केसमा चाहिँ कस्तो हुन्छ त भन्दा जस्तै 3 केस रहेछ एउटा चाहिँ ड्यु टु थ्रेसहरूको लिमिटको कारणले गर्दा
कम्पलसरी रजिस्ट्रेसन गर्नु पर्यो र अर्को भनेको चाहिँ ड्यू टु सम प्रोक्सी कन्डिसनको कारणले गर्दा र अर्को रहेको छ हाम्रो स्पेसिफिक ट्रान्जेक्सन इभन वेन द थ्रेसोल्ड इज नट मिट यदि थ्रेसोल्ड मिट भएन भने स्पेसिफिक ट्रान्जेक्सनको कारणले गर्दा चाहिँ कम्पलसरी रजिस्ट्रेसन हुनुपर्ने हुन्छ यसरी ड्यू टु थ्रेसोल्डको केसमा चाहिँ थ्रेसोल्ड रहेको छ हाम्रो यदि चाहिँ कुनै पनि बिजनेस पर्सन गुड्समा मात्र डिल गर्छ भने त्यस्तो अवस्थामा चाहिँ मोर देन 5 मिलियन टर्नओभर विदिन 12 मन्थ छ भनेदेखि भ्याटमा जानुपर्ने हुन्छ र गुड्स र सर्भिसेसमा नै डिल गर्छ भनेदेखि मोर देन 2 मिलियन टर्नओभर विदिन 12 मन्थ छ भनेदेखि भ्याटमा जानु पर्यो र त्यसै गरी हाम्रो सर्भिसेसको हकमा छ मोर देन 2 मिलियन टर्नओभर यदि विदिन 12 मन्थ छ भनेदेखि भ्याटमा जानु पर्यो के हो है सबैले चाहिँ के गर्नु पर्यो यिनी सबैले चाहिँ यसरी थ्रेसोल्ड एक्सिड भयो भने चाहिँ थ्रेसोल्ड के भयो भने एक्सिड भयो भने के गर्नु पर्यो एक्सिड भयो भने भ्याटमा दर्ता हुनु पर्यो के हुनु पर्यो भ्याटमा रजिस्टर हुनु पर्यो यसरी यो तिनैवटा रजिस्टर हुनु पर्यो यदि थ्रेसोल्ड एक्सिड भयो भने भ्याटमा रजिस्टर हुनु पर्यो र अर्को रहेको छ हाम्रो डिरजिस्ट्रेसनको बारेमा है डिरजिस्ट्रेसन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा चाहिँ दर्ता भएको बिजनेस चाहिँ डिरजिस्टर गर्ने भन्ने कुरा रहेको छ यो डिरजिस्ट्रेसनको बारेमा के छ भन्दा चाहिँ छोटो छ है यसमा जस्तै चाहिँ कुनै पनि बिजनेस पर्सनले चाहिँ म चाहिँ रजिस्टर हुन्न अब म रजिस्टर नभएर चाहिँ म भ्याटबाट भ्याटमा दर्ता नभएर भनेर चाहिँ नहुने भनेर चाहन्छ भनेदेखि यदि बिजनेस नै खारेज भयो भने पनि डिरजिस्ट्रेसन हुने गर्दछ है भ्याटको र साथसाथै यदि चाहिँ कुनै पनि पर्सनले चाहिँ अनि भ्याटेबल आइटम हुन्छ नि भ्याटेबल अथवा ट्याक्सेबल आइटममा चाहिँ डिल गर्नै छोड्यो भनेदेखि त्यस्तो बेलामा पनि डिरजिस्टर हुने गर्दछ र भ्याट रिटर्न फाइलिङ जेरोको दरले चाहिँ 12 महिनासम्म चाहिँ लगातार यदि फाइल गर्छ भनेदेखि त्यस्तो अवस्थामा पनि डिरजिस्टर हुने गर्दछ र अर्को भनेको चाहिँ भ्याट रिटर्न फाइलिङ नै गरेन भने अथवा कुनै पनि बिजनेस पर्सन चाहिँ पर्सनले चाहिँ छल गरेर चाहिँ उसले चाहिँ के गर्यो भन्दा चाहिँ भ्याटहरू कलेक्ट गर्ने त्यस्तो गर्यो भने पनि डिरजिस्ट्रेसन हुने काम गर्दछ यसरी रह्यो हाम्रो यो छोटो कन्सेप्ट इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूबाट यो भनेको हाम्रो सबै इक्जामको लागि एकदम इम्पोर्टेन्ट कन्सेप्टहरू हो यो भ्यालु एडेड ट्याक्स एक्ट है जुन चाहिँ हाम्रो 52 चाहिँ गभर्न गर्ने गर्दछ भ्याटमा र यो भनेको हाम्रो बिबिएस थर्ड इयरको हो यसरी हामीले आज यस भिडियोमा रजिस्ट्रेसनको बारेमा कुरा गऱ्यौँ र हजुरले ब्रिफली हुन्छ नि डिटेलले चाहिँ टेम्पोररी रजिस्ट्रेसन भोलन्टरी रजिस्ट्रेसन र कम्पलसरी रजिस्ट्रेसनको यो केसेसहरू पढ्नको लागि चाहिँ हामी अब नेक्स्ट भिडियो नै रिफर गर्छौँ र आजलाई यस भिडियोमा यति नै हजुरहरूले चाहिँ एक्जामको लागि चाहिँ राम्रोसँग प्रिपेयर गर्नुहोला